स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी नागार्जुन नगरपालिकाको वडा नम्बर 1 मा सुकुम्बासीको नाममा बनेका अपार्टमेन्ट बिजोग अवस्था र नदी किनारामा बस्ने सुकुम्बासीहरूको उस्तै बाध्यता बारेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। यसबारे शहरी विकास तथा भवन निर्माण विभागसँगै लाइभमा जवाब माग्ने प्रयास पनि गर्नेछौँ। बारम्बार म्याद थपेर पनि नबनाइने ललितपुरको सडकका स्थानीयले गरेको विरोध प्रदर्शनको स्थलगत रिपोर्टसहित उपत्यका सडक विस्तार आयोजनासँग सडक पूर्वाधारमा भइरहने मनोमानी र ढिलासुस्ती बारेको जवाब माग्ने प्रयत्न गर्नेछौँ। अब आजको पहिलो विषय, तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सुकुम्बासी र न्यून आय भएका व्यक्तिहरूका लागि 4वटा ठुला अपार्टमेन्ट बनायो। सरकारले 28 करोड रुपियाँ लगानी गरेर 2 स्थानमा निर्माण गरेका भवनमध्ये एउटामा 100 र अर्कोमा 127 फ्ल्याट छन्। काठमाडौँका नदी किनारामा रहेका सुकुम्बासीहरूलाई सुविधा सहितको भवनमा व्यवस्थापन गर्ने योजना अधुरै रहेको 7 वर्ष पुग्यो। 2069मा सुकुम्बासी आवासको काम सुरु भए यता देशमा 7 पटक प्रधानमन्त्री परिवर्तन भए, तर अहिलेसम्म सुकुम्बासीले आफ्ना लागि बनेका घरमा बस्न पाएका छैनन्। अलपत्र भवन भने दैनिक भत्किँदै गएका छन्। हेरौँ यो रिपोर्ट। नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवनको नजिकै 400 मिटर दूरीमा कम्पाउन्ड सहित बेग्लै खालका अपार्टमेन्टहरू देखिन्छन्। 2वटै कम्पाउन्डभित्र पहेँलो रङका 4-4वटा भवन छन्। प्रत्येक घर 5 तले अनि एकै रूपका भएकोले अन्यभन्दा फरक अपार्टमेन्टभित्रका 400 वर्ग फिटमा फैलिएका प्रत्येक कोठाहरू उस्तै अनि उतै छन्। झट्ट बाहिरबाट हेर्दा यी भवन आकर्षक लाग्छन्, तर त्यहाँ मानिसको चहलपहल चाहिँ देखिँदैन। हो, 2071 सालमा निर्माण पुरा भइसकेर पनि अहिलेसम्म यी घर खाली नै छन्। घरमा लगाइएको पहिलो रङ खुलिँदै गएको देखिन्छ। भित्तामा कालो लेउ जमेको छ। कौसीबाट वर्षायामको पानी निकास गर्न जोडिएका पाइप पनि फुटेका छन्। भवनको कम्पाउन्डभित्र झारपातले ढाकेको छ। बाहिरी स्वरूप मात्रै होइन, भवनको भित्री अवस्था पनि उस्तै छ। झ्याल अनि ढोकाका सिसा धुलामे छ। उब्किनै लागेको छ लगाइएको प्लास्टर पनि। अपार्टमेन्टहरूको ढोकाभित्र छिर्ने बित्तिकै साँघुरो प्यासे देखिन्छ। मटानको देब्रेपट्टि ढोकासँगै जोडिएको शौचालय, त्यसको आडैमा भान्सा छ जसमा भाँडा राख्ने एउटा र्याक र केही सरसामान राख्न पुग्ने ठाउँ छ। बाँकी भागमा एउटा कोठा बनाइएको छ। एउटा सानो परिवार अटाउने गरी तयार भएको यो युनिट हेर्दा सुनसान अर्थात् भवन बेवारिसे भएका छन्। सरकारको नजरबाट के गर्नुपर्छ के नगर्नुपर्छ भन्ने कुरा त उहाँहरूले गर्नु पर्यो नि त। कसरी संरचना गर्ने, यसलाई कसरी कुन मान्छे राख्दा ठिक होला त्यो त सोध्नु पर्यो नि। सरकारले सोच्नु पर्यो नि त, हामीले सोचेर भएन नि त। यो अवस्था हेर्दाखेरि सरकारले के न के व्यवस्थित गर्नुपर्ने, कसरी यसलाई सदुपयोग गर्ने त्यो त सरकारले गर्नु पर्यो नि त। यसरी लापरवाही हिसाबले चाहिँ त्यत्तिकै छोड्ने, त्यत्रो सम्पत्ति खर्च गरेको छ यहाँ। कमसेकम संरक्षण त गर्नु पर्यो नि सरकारले। सरकारको नजरै लागेको छैन। हामीले गरेर हामीले भनेर के लाग्छ त अहिले? लाग्दैन। हो, यी भवन काठमाडौँ उपत्यका भित्रका नदी किनारामा र विशेष गरी थापाथली स्थित बागमती किनारमा बस्दै आएका सुकुम्बासीलाई स्थानान्तरण गर्नका लागि भनेर सरकारले बनाइदिएको थियो। सुकुम्बासीलाई सुरक्षित र व्यवस्थित बसोबास उपलब्ध गराउन 2068मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यी अपार्टमेन्ट निर्माण परियोजना सुरु गरेका थिए। भट्टराई सरकारले 2068 साल कार्तिकमा सुकुम्बासी तथा न्यून आय भएका परिवारका लागि पुनर्स्थापना र व्यवस्थित बसोबासको अवधारणा ल्याएको थियो, तर भवन 7 वर्षदेखि अलपत्र छन्।
कोरोना महामारीको समयमा यी भवनमा नागार्जुन नगरपालिका र नेपाल चार्टर्स एकाउन्टेन्ट सङ्घले आइसोलेसन बनाएका थिए। कोरोना संक्रमण घट्दै गएपछि अहिले भवन खाली भइसकेको छ, तर भवनको व्यवस्थापनमा कसैले ध्यान दिएको छैन। दर्शकबिन, नेपालीमा एउटा उखान छ, माल पाएर चाल नपाउने हो। हाम्रा सरकारी कति कामकाजहरू यस्ता छन् कि नागरिकले तिरेको करबाट लगानी हुन्छ, तर तिनको सदुपयोग या त्यसको प्रयोग हुँदैन। यो नै विडम्बना छ। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले काठमाडौँ उपत्यकामा खोला नदी किनारमा रहेका सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने भन्दै यो नागार्जुन 1 रानीभवनमा यो भव्य महल निर्माण गरेका थिए। अर्थात् वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई व्यवस्थापन गर्नका निमित्त 2069 सालमा यो भवन निर्माणको प्रक्रिया अगाडि बढेको थियो र 2072 सालको भूकम्प अगाडि नै निर्माण सम्पन्न भइसकेको थियो। यत्रो वर्ष बितिसक्दा पनि यो भवन प्रयोगमा आउन सकेको छैन। 2074 सालमा स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय सरकार आएसँगै नागार्जुन नगरपालिका र नागार्जुन नगरपालिका वडा नम्बर 1 को वडा कार्यालय अहिले यहाँ राखिएको छ र महानगरीय प्रहरी अस्थायी पिकेट नागार्जुन 1 रानीवन स्वयम्भू काठमाडौँ अर्थात् प्रहरीको पिकेट यो अस्थायी पिकेट कार्यालय पनि यहाँ राखिएको छ। सबैभन्दा ठुलो विडम्बना यससँग सरोकार राख्ने तालुकदार जो शहरी भवन विकास विभाग छ, उसले भन्छ सुकुम्बासीको पहिचान भएन। तर तत्कालीन समयमै ती सुकुम्बासीहरूको पहिचान गरेर या यो भवन निर्माणपछि सुकुम्बासीहरूको पहिचान गरिसकिएको हो र यहाँका स्थानीयको विरोधपछि यो सञ्चालनमा नआएको भन्ने खालका कुराहरू पनि छन्। अर्कातर्फ जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि यो क्षेत्रमा यही क्षेत्रकै सुकुम्बासीको पहिचान गरेर व्यवस्थापन गरिने तर बाहिरबाट सुकुम्बासी ल्याउन नदिने भन्ने खालको बहस र चर्चा पनि बेला बेलामा भएको थियो। आखिर जेसुकै होस्, नेपाली नागरिकको करबाट करिब 12 करोडभन्दा बढी खर्च गरेर निर्माण गरिएका यी भव्य महलहरू यस्तो बुधबङ्गला जस्तो अवस्थामा परिणत हुँदाखेरि यो राज्य र स्थानीय सरकार कहाँ छ? थापाथली बागमती किनारको सुकुम्बासी बस्तीमा डोजर चलाइएपछि भट्टराईको विशेष चासो र सक्रियतामा सुकुम्बासीका लागि इचङ्गुमा अपार्टमेन्ट तयार गरिएको हो, तर त्यहाँ बसाल्न कसैले ध्यान दिएन। अपार्टमेन्ट बने पनि अहिले त त्यहाँ स्थानीयले नै बस्ती बस्न नदिने भन्दै अडान लिइरहेका छन्। केही समय अघि 7 प्रदेशका मुख्यमन्त्री र सङ्घका मन्त्रीहरूका लागि ललितपुरको भैँसेपाटीमा आवास निर्माण कार्य सुरु भइसकेको छ। 85 करोड रुपियाँ लागतमा निर्माण गर्न लागि अत्याधुनिक आवास 2 वर्षभित्र तयार गरिसक्ने गरी निर्माण सम्झौता भएको छ। तर बनाइएको भवन भत्किने लाग्दा पनि कसैले ध्यान दिएको छैन। 127 युनिट रहेको भवनको तल्लो केही कोठामा प्रहरी र नागार्जुन नगरपालिका 1 को वडा कार्यालय बसेको छ। अरू सिङ्गै भवन खाली छ। वर्षमा बाढी र हिउँदमा जाडोको कहर काटिरहेका सुकुम्बासी परिवारलाई सरकारले सहरी गरिब मान्न सकेको छैन। त्यसको प्रमाण हो अहिलेसम्म ती अपार्टमेन्टमा राख्ने परिवार नै फेला पार्न सरकारले नसक्नु। नदी किनारमा बसेका सुकुम्बासीलाई वर्षमा बाढी मात्रै होइन, हिउँदमा जाडोको पनि डर छ। सरकारले डोजर चलाएर बस्ती नै उडाइदिने डर त बाह्रैमासे छँदैछ। करिब 28 करोड खर्च गरेर बनाइएका भवन अलपत्र बनाइएको छ। पहिलो चरणमा 4 रोपनी 3 आना 1 पैसा 1 दाममा 3 वटा 5 तले भवन तयार भए। ती भवनमा 127 वटा आवास एकाइ छन् जुन चैत 2071 मै तयार भएका थिए। 6 करोड 81 लाख 23 हजार रुपियाँ खर्च भएको ती भवनमा हरेक इकाइमा एउटा परिवार बस्न सक्ने गरी बेडरुम, भान्सा, शौचालय, बैठक र बाल्कोनी बनाइएको छ। दोस्रो चरणमा 3 रोपनी 11 आना 1 पैसा 3 दाममा सोही प्रकृतिका 3 वटा भवन बनाइयो। 5 करोड 44 लाख 11 हजार रुपियाँ खर्चेर बनाइएका भवनमा 100 परिवारलाई राख्ने योजना थियो। यी भवनको निर्माण पनि आर्थिक वर्ष 2073-74 मै सकिएको हो। तर राज्यले जसका लागि बनाइएका भवन हुन् उनैलाई
अहिलेसम्म थाहा छैन, जसका कारण भवन त्यत्तिकै भत्किएर 28 करोड बालुओमा पानी हुने देखिन्छ। $28 करोडमा बनाइएका संरचनालाई अलपत्र रहँदा सरकार भने मन्त्री र मुख्यमन्त्रीहरूलाई सुविधा सम्पन्न भवन बनाइरहेको छ। अपार्टमेन्ट बन्दै गर्दा डोजर चलाएर ध्वस्त पारिएको थापाथलीको सुकुम्बासी बस्तीमा पुरानै बासिन्दा फर्केर फेरि घर टहरा बनाइसकेका छन्। अहिले त त्यहाँ स्थानीयले नै बस्ती बस्न नदिने भन्दै अडान पनि लिइरहेका छन्। सरकारवाला निकाय एकले अर्कोलाई दोष थोपारिरहेका छन्। भवन अलपत्र परे भन्दा कोही पनि आखिर किन बोल्न मान्दैनन्? सुकुम्बासी बस्तीलाई नै बसाल्ने गरी भवन बनाइए पनि सुकुम्बासी भने बागमती किनारमै छन्। कस्तो अवस्थामा बसेका छन् त उनीहरू? हेरौँ यो स्थलगत रिपोर्ट। युएन पार्कदेखि यो पुल थापाथली पुलसम्म मात्रै 120 भन्दा बढी घरधुरीहरू रहेको छ। के जानकारीमा रहेका छन् त? के उनीहरूलाई जानकारी छ त्यहाँ बनेको विषयमा? र के जान मन हुँदाहुँदै नगएको हो या यहीँ बसेको या जान मन छैन? के छ? यस बागमती नदी किनारमा बसोबास गर्दै आइरहेका नागरिकसँग हामी आवाज लिन्छौँ। के थाहा छ उनीहरूलाई? उनीहरूको आवाज जोड्छौँ। लागौँ बस्तीतर्फ। नागार्जुनमा तपाईँहरूका लागि 69 सालमा बनाइएको थियो होइन? तपाईँलाई त्यो विषयमा जानकारी छ या छैन? जुन अपार्टमेन्ट तपाईँहरूलाई लाने भनेर तपाईँहरूले जाने इच्छा जानकारी भयो कि भएन? जाने इच्छा भयो कि भएन? या होइन हामी यही बस्दै आएको जान्नौँ भनेर तपाईँहरू बस्नुभयो? के जानकारी छ त्यो विषयमा? तपाईँलाई जानकारी छ? उहाँ सरकारले उहाँ जानुपर्छ भनेर बनाएको रे भने चाहिँ सुने, गएको चाहिँ छैन हामी। अनि हामी चाहिँ नजाने भनेर उहाँ चाहिँ। किन भन्नुहोस् त? हामीलाई त्यहाँ के अरे बस्नु मन लागेन। त्यो सानो सानो बनाएको छ अरे, अब परिवार धेरै हुनेले त कहाँ राख्ने होइन? सानो सानो छ भनेको थियो। अनि त्यो पनि हामीलाई हाम्रो नाउँमा दर्ता गरेर दिँदैन अरे, त्यो बाल तिरिया जस्तो बस्नुपर्ने अरे, त्यो हुनाले हामी नगएको। अब त्यसमा खासै सुकुम्बासी यहाँको 150 घर त्यो बङ्गालमा गएर बस्दैमा नेपालको सुकुम्बासी समस्या समाधान हुन्छ भने चाहिँ छैन। अनि यहाँको सुकुम्बासीहरू के चाहन्छन् भन्दाखेरि अब आफू जहाँ बसिरहेको त्यहीँ सरकारको नीति नियम अनुसारै दुवा नपाउने कि तिन्दा नपाउने, बरु त्यसरी नै दिनुभयो भने हाम्रो सुकुम्बासीहरू आफै समस्या समाधान हुँदै जान्छ। अनि अब त्यहाँ बनायो, सुकुम्बासीलाई केही पनि थाहा छैन। अब हामीसँग जुन सुकुम्बासीसँग सल्लाह पनि गरेको छैन, त्यतिकै हौचा बनाएको थियो। त्यो नेपालको पैसा खर्च हुनु मात्रै हो। त्यो वास्तवमा सुकुम्बासी समस्या समाधानको लागि त्यो बनाएको होइन जस्तो लाग्छ मलाई। भनेको त्यो समाधानका लागि होइन कि यसो व्यवस्थापन हुन्छ कि भन्ने मात्र आँखामा धारो हाल्ने गरी गर्न खोजे भन्नुभयो? मात्रै आँखामा छारो हो त्यो। अब हजुरले कुरा उठाएको त राम्रै हो, ठिकै कुरा उठाउनु भयो। तर हामी त्यहाँ गएर बसेर त्यो सुँगुरो खोरौँसम्म बसेर चाहिँ हामीले छैन। त्यहाँ किनभने बसोबासको लागि त यहाँ त जान पनि अड्नु पऱ्यो। त्यस पछाडि गएर त्यो पास गरेर दिने भन्ने कुरा पनि छैन। हेर्नुहोस् अब त्यहाँ गएर किनभनेदेखि अब यहाँबाट त्यहाँ पुर्याएपछि हामीले त्यहाँबाट बाहिर निकाल्ने त चाहनै हो सरकारको, हो कि होइन भन्नुहोस्। अनि त्यसपछि हामी बाहिर निक्लेपछि कहाँ जाने त भन्दाखेरि अब हामी त्यहाँ गएपछि त हामी त भेडा परियो, भेडै भइयो नि त। अनि किनभनेदेखि हामीलाई त्यहाँ गएपछि ल त पास गरेर दिन्छु उहाँहरूले भनिदियो भने हामी जान्छौँ होइन? सुँगुरै खोर जस्तो होस् हामीले पास गरेर दिन्छ हामी जान्छौँ। तर हामी नाममा दिनु पर्यो, आफ्नो नाममा पूर्जा बनाएर दिनु पर्यो। पूर्जा बनाएर दिनु पर्यो। अनि त्यस पछाडि गएर अब 1 महिनासम्म त भाडा लिन्न भनेर भन्ला, त्यहाँबाट भाडा लिन थाल्यो भने हामीले कहाँबाट दिने? हेर्नुहोस् जानबाट बाल्ने कि अब चाहिँ त्यहाँ बाल तिर्ने कि त्यहाँबाट समितिमा बस्ने कि
अब समिति नि पैसा पहिला हाल्नै पऱ्यो त्यहाँ, अनि त्यहाँबाट हामीले कसरी पाल्न सक्नु बालबच्चा हेर्नुहोस् हजुर। अनि त्यो बुझ्दाखेरि किन भनेदेखि बसोबास ठेगान गर्छ भने जहाँ बस्छ त्यसलाई सुरक्षित राखौँ। बागमती किनारमा फोहोर सुँगेर बसेको कति वर्ष भयो भन्दाखेरि अहिले हजुरले सोच्नुहुन्छ होला होइन। अनि यसरी कति चाहिँ पीडा थपेर बस्यौँ होला हामी यहाँ, हो कि भन्नुहोस्। अनि यो पीडाले गर्दाखेरि सरकारले अलिकति हेर्नु पर्थ्यो नि त हामीलाई, सरकारले केही हेर्ने होइन। एउटा उचित व्यवस्थापन संरक्षण गरिदियोस् भन्ने आवाज छ यहाँका नागरिकको। तर यहीँ बसेर पनि एउटा यो देशको नागरिक हो भन्ने अनुभूति यहाँ बसोबास गर्नेहरूलाई हुन सकेको छैन। जब निर्वाचन आउँछ तब सबै आउँछन्, जब निर्वाचन सकियो कोही पनि आउँदैनन्। यो आवाज यहाँका नागरिकको। र तपाईँलाई अझै केही बस्तीभित्र लैजान्छु, के छ अवस्था हेर्न सक्छौँ। सजिलो छैन, जुन उद्देश्यले गरियो त्यो उद्देश्यमा पनि जो पूर्जासहित दिए पार हामी तयार छौँ। हाम्रो रोजगारीको ग्यारेन्टी, शिक्षाको बालबालिकाको शिक्षाको ग्यारेन्टी र जाने ठाउँमा पूर्जाको या आफूले पाउने सम्पत्तिको पूर्जाको ग्यारेन्टी गरिदिनुपर्छ भन्ने आवाज यहाँका नागरिकको छ। र यो बागमती नदी किनारमा दुःख सङ्घर्ष गर्दै बाढीमा विशेष गरी बर्खामा बाढीको डर र अन्य समयमा जुन यो बागमती नदीमा हुने प्रदूषण फोहोरको गन्धमा बाँचिरहेका यहाँका नागरिकहरू भनिरहेका छन् कि हामी यो देशका नागरिक होइनौँ भन्ने प्रश्न उनीहरूको छ। केही भित्र लान्छु अझै तपाईँहरूलाई म। जस्तो कि यो बागमती किनार र हेर्नुहोस्, यो बस्ती देखाउन आग्रह गर्छु एकपटक। त्यसमा खासै गरेर त्यो जाने भनेको जस्तै भेडा बाख्रा लगेर खोरमा लगेर थुन्ने हो। त्यो थुनिसकेपछि अब घाँस ल्याएर दिने उनीहरूले त। अनि घाँस ल्याएर घाँस ल्याएर जान्छ त हामीले अगाइन्छ, घाँसै नल्याएर चाहिँ हामी के अगाउने। अनि त्यसो त हामी त्यो पैसा तिरिराख्नु पर्यो, त्यहाँ त भाडा पनि तिर्नु पर्ने रे। अझै हामीलाई जग्गा चाहिँ उनीहरूले योले नेपाल सरकारले सोचेको अनुसारले तिमीहरू नेपाली जनतै होइन भन्यो भने हामीलाई लखटेर पठाउँदै नै हुन्छ। अनि कहाँ लगेर राख्ने उनीहरूले। अनि त्यो नेपाली जनता हो भने उनीहरूले हामीलाई कमसेकम कमाएर खाने जग्गा दिनु पऱ्यो नि त। कमाएर के अरे खाने जग्गा दिनु पऱ्यो। अनि त्यसपछि हेर्नु त अब यो पछाडि हेर्नु जान्न, हामीले यत्रो टोक्रा जग्गा कमाएर हामीले साग रोपेर खाएर बसेर देखाउनुहोस् त मलाई एकचोटि। हामी उहाँसँगै उहाँहरूको जीवन कसरी जिउनु भएको छ भन्ने वास्तविकता पनि देखाउँछौँ। र हेर्नुहोस् यो बागमती नदी किनार कति गन्ध छ, कति प्रदूषण छ। यो हेर्नुहोस् पानी, हेर्नुहोस् बागमती नदी किनारको। यो नदी किनारको यहाँ रोप्नु, यो आलु रोप्नु भएको रहेछ। यत्रो बारी कमाएर खाएर बसिरहेको छ। हाम्रो सरकारले हामीलाई खेती योग्य त्यो जग्गाहरू कमाएर खाने जग्गा दिएको भएदेखि हामी के यो बागमती सुँगेर बस्थ्यो होला त। अहिले हुँदैन यो गन्ध, अलिक बस्नै गाह्रो भएपछि यस्तो तपाईँको है। मात्रै होइन, महागन्ध हुन्छ नि यो त। बाध्यताले बसेको नि, यो के रहरले बस्यो र गाउँमा त्यो स्वयं त्यो सरकारी जाँदा हुन्छ। हाम्रो हुन त यहाँ कति होला नहोला त्यो आफ्नो ठाउँमा छँदैछ। मेरो त स्वयमै जग्गा पनि छैन, त्यो पाहाडमा छ, चितवन हो मेरो गाउँ चाहिँ होइन। अनि त्यहाँ जग्गा पनि छ, जग्गा त छँदा छ, बाँदरै लड्ने भिड भएको जग्गा के काम त्यो हेर्नु त। त्यो मकै रोप्यो भने यत्रो घोका फल्छ, त्यो पनि सबै थोत्यो दाँत झरेको बुढाको जस्तो। अनि त्यस्तो जमिन भएको ठाउँमा सरकारले त्यो हेर्नु पर्दैन त। ब्लकको घर बनाएको रे भन्ने सुन्नमा आएको थियो। अब त्यो धराबाबु कति दुई तला हो कि 3 तला बनाएको रहेछ। अब त्यसमा त झन् अब ठाउँ पनि सानो। अब हामी अब गरिब मान्छेहरू अब त्यही त हो नि, तपाईँको धेरै सन्तान हुन्छ। अब यताउता अब उनीहरूलाई पढेको हुँदैन, नपढेको भएर सन्तान बढी हुन्छ। त्यसले गर्दाखेरि पनि अब यहीँ अब माटोमै यहाँ त खुल्ला ठाउँमा हुर्केको हिसाबले गर्दाखेरि त्यो ठाउँ हामीले सुहाउँदैन। किन सुहाउँदैन भन्दाखेरि अब त्यहाँ जाने भनेको तपाईँको केही नभए पनि महिनामा 30,000 रुपियाँ तलब हुने मान्छे मात्रै जाने हो। हामी यहाँ गरिबहरू कस्तो छ भने हामी यहाँ टोइलेट पनि सोर्न जान्छौँ, अथवा ज्यामी काम गर्न जान्छौँ, अथवा भारी बोक्न जान्छौँ, अथवा अर्काको कोठाहरू सार्न जान्छौँ। महिनामा हाम्रो 10 दिन काम हुन्छ। त्यो 10 दिनले गुजारा चलाइरहेको छ अहिलेसम्म हाम्रो। भन्दाखेरि हामीलाई अब त्यहाँ लगेर राख्यो भने त्यहाँनिर हामीलाई कसले काम दिने, त्यहाँ कसले खान दिने हामीलाई। त्यही भएर हाम्रो चाहिँ यो चाहिँ अलिकति
हाम्रो काम नजिक भएको हुनाले गर्दाखेरि सेन्टरमा पर्दाखेरि हामी यहीँ बसेका जस्तै वर्षौँ भयो तपाईँहरू यहाँ बसेको, कहिले प्रशासनले या सरकार फेरिसँगै तपाईँहरूलाई दुःख दिने काम पनि भयो, या कब्जा गरेर बस्नुभयो तपाईँहरूले भन्ने आरोप पनि तपाईँहरू माथि लाग्यो, तर तपाईँहरू भनिरहनु भएको छ कि सही विकल्प, सही ठाउँ, रोजगारीका अवसर दिए हामीलाई रहर पनि छैन यहाँ बस्नलाई। यो बागमतीको गन्ध अनि यो चाहिँ बर्खामा बाढीको त्रास होइन, यतिका धेरै सरकार फेरिए तर तपाईँहरूको जीवनयापन र तपाईँहरूको व्यवस्थापन र तपाईँहरूको चाहिँ जीवन फेरिएन। के भन्नुहुन्छ सरकारलाई? धेरै सरकारहरू यो बस्तीमा आए पनि आश्वासनका पोका पनि बाँडे, तपाईँहरू पनि पुग्नुभयो सिंहदरबारदेखि लिएर प्रधानमन्त्रीका कार्यालयसम्म पनि तपाईँहरू पनि धाउनुभयो, तर सम्बोधन हुँदैन, आश्वासन चाहिँ पाउनुहुन्छ। के भन्नुहुन्छ सरकारप्रतिको चाहिँ धारणा? सरकारप्रति त अब धारणा मेरो चाहिँ के छ भने अब सबै सरकारहरू भनौँ न यहाँ धेरै आउँछ, उनीहरू कमजोरी हुँदाखेरि आउँछ, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भन्छ, हाम्रो यहाँ एकमुष्ट बनाउँछ, हामीलाई युज गरिन्छ उनीहरूले। जब उनीहरू सत्तामा पुग्छ, सत्तामा पुगिसकेपछि फेरि हाम्रो वास्ता गरिँदैन। अनि उनीहरू सत्तामा नपुगिन्जेलसम्म हामीलाई अब के गर्नुपर्छ, आन्दोलन गर्नुपर्छ कि के गर्नुपर्छ भनेर हाम्रो अब युवा केटाहरूलाई जुटाउने, बाटोमा लाने होइन, आन्दोलन गर्ने। अब भनौँ अब चुनाव हुन लागेको बेलामा मान्छेको अब भनौँ एउटा ज्यानलाई नै माया मारेर दबावकै हिसाबले हिँड्नुपर्छ त्यो बेलामा। त्यसरी अब भोटको लागि हामी प्रयोग हुने। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यही हो, सरकार कुनै आएर हामीलाई यस्तो एउटा पहिला चाहिँ उनीहरू सत्तामा नपुगिन्जेलसम्म आश्वासन धेरै देखाउँछ, तपाईँको यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भन्ने आश्वासन धेरै हुन्छ, तर हामीलाई युज गरिन्छ। अनि उनीहरू सत्तामा पुगिसकेपछि अब उनीहरू नै हो हामीलाई अब हाम्रै हालतमा छोडिदिन्छ। हजुर, एउटा अन्तिम प्रश्न राखेँ, यहाँ बस्दाखेरिको चाहिँ त्रास, सजिलो, दुःख कस्तो छ तपाईँहरूको? अब सर हामीलाई पनि तपाईँको राम्रो घरमा आनन्दले सेफ हिसाबले मान्छे आउँदा चोर डाँका नआउँदाखेरि आनन्दले सुत्नु मन त छ नि सर, तर हाम्रो यो बाध्यता हो एउटा भनौँ न, रहर त होइन यहाँ आएर बस्ने। हामीलाई पनि रहर छ, हामीलाई पनि कार चढेर आनन्दले एउटा जागिर खाउँ, अब टक्क लाएर बसौँ, आफ्नो पनि सानदानले सेन सरेर अलिकति मकमक बास्ना आउने गरेर हिसाबले हिँड्न मन लाग्छ नि सर, तर हाम्रो छैन त्यो, किनकि हाम्रो जागिर पनि छैन। हामीलाई त यही जागिर भनेको हाम्रो महिनामा धेरै काम भयो भने 10 दिन काम हुन्छ सर, त्यो 10 दिन काममा 1000को हिसाबले 10,000 आउँछ, 10,000ले बच्चालाई पढाउनु पऱ्यो, कापी कलम यताउति किन्नु पऱ्यो, त्यही हो सर हाम्रो गुजारा यसरी नै चलिरहेको छ। हामीले यो बस्तीमा बसेर यो सुकुम्बासी बस्तीमा बसेर पैसा कमाउने भन्ने चाहिँ हाम्रो आश चाहिँ जे एउटा दुई मुठी यो सासलाई चाहिँ यहीँ निभाउन पाऊँ भन्ने धारणा यति हो, यहीँ बस्न पाऊँ, यहीँ खान पाऊँ, यति हो। यो भवन बनाउने व्यवस्थापनको जिम्मेवारी लिइरहेको सहरी विकास मन्त्रालय अन्तर्गतको सहरी विकास तथा भवन निर्माण विभागको सिनियर डिभिजनल इन्जिनियर मच्चा काजी महर्जनलाई हामीले यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। महर्जनजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरू भवन बनाउने, त्यसपछि भवन निर्माण भइसकेपछि त्यो भवन कस्तो छ, के का लागि प्रयोग गर्ने भन्ने हेर्नु हुँदो रहेनछ है? होइन, त्यसको विषयमा अत्यन्त पहल भइराखेकै हो होइन। हजुर, अब जुन सहरी गरिबहरूको लागि भनेर जुन उद्देश्य साथमा यो भवन द्रुतगतिमा निर्माण भएको थियो, त्यसपछि त्यो गरिबहरूको पहिचान गर्ने जिम्मेवारी अब सहरी विकासकोमा छैन। त्यो पहिचानको क्रममा अहिले चाहिँ त्यो पहिचान नभइसकेको अवस्था भएको हुनाले वास्तविक सहरी गरिबीहरूलाई त्यहाँ लगेर राख्न सकेको अवस्था थिएन। यद्यपि पछिल्लो समयमा चाहिँ यो भवन जुन त्यतिकै राख्नु हुँदैन भन्ने हिसाबले त्यो पहिचान नभएसम्मको लागि चाहिँ वैकल्पिक प्रयोगको लागि चाहिँ अहिले प्रयोग भइराखेको अवस्था छ। जस्तो भवन अलपत्र छ, जस्तो त्यहाँ त अहिले भवन भत्किने, रङ रोगन पनि हराएको जस्तो देखिन्छ। तपाईँहरूले पहिला कसलाई राख्ने, कसरी राख्ने र कुन व्यक्तिलाई यतिजना व्यक्ति राख्ने भनेर निर्णय गरिसकेपछि, पहिचान गरिसकेपछि भवन बनाउनु पर्ने होइन र? सुरुमै तपाईँहरूले भवन कसरी बनाउनु भयो त पहिचानै नगरेर?
अब यस्तो हो, यो धेरै समय अगाडि नेपाल सरकारले जुन म्यान्डेट दिएर चाहिँ शहरी विकास र भवन निर्माण विभागलाई यो भवन निर्माण गर्नलाई म्यान्डेट दिनुभयो, त्यो बेला यो यो थापाथलीको पुल वरिपरिका सहरी गरिबहरू सुकुम्बासी बस्ती थियो, त्यसलाई व्यवस्थित गर्ने भन्ने लक्षित थियो होइन। हजुर। अब त्यो अनुसार चाहिँ हामीले त्यसलाई अब प्राथमिकता क्रमको आधारमा उहाँहरूलाई पहिचान गर्ने क्रममा चाहिँ धेरै पटक चाहिँ पहल पनि भएको हो। यद्यपि त्यो हुन नसकिरहेको अवस्था हो। अब भवन जुन निर्माण भएको छ त्यो चाहिँ अब धेरै समय अगाडि निर्माण भएको अवस्थामा अहिलेसम्म अब रङरोगन मर्मत पछिल्लो पटक गरिएको अवस्था छैन। तर भवन चाहिँ अहिलेको अवस्थामा जुन कोभिड आयो, कोभिड पश्चात चाहिँ त्यसलाई कोभिडको क्वारेन्टाइन सेन्टरको रूपमा हामीले प्रयोग गरेका थियौँ। अब 2 चरणमा निर्माण भएका भवनहरू अहिले चाहिँ खाली अवस्थामा चाहिँ छैन। एउटा पहिलो चरण अन्तर्गतको एउटा बिल्डिङमा वडा कार्यालय लगायतका सुरक्षा निकायका पदाधिकारीहरू बस्नु भएको अवस्था छ। अरू 2टा ब्लकहरू त्यो क्वारेन्टाइन सेन्टरको रूपमा अहिले पनि व्यवस्थित रूपमा राखिराखेको अवस्था छ। दोस्रो चरण अन्तर्गत निर्माण भएको भवन चाहिँ अहिले प्रयोगमै रहिरहेको अवस्था अनि छ। तपाईँलाई अर्को जानकारी पनि रहन्छ, यति बेला त क्वारेन्टाइन सकिसकेको छ, आइसोलेसन त्यहाँ छैनन्, भवन त त्यत्तिकै छन् नि, यो जानकारी लिनुभएको छैन? त्यो अब क्वारेन्टाइन सेन्टर चाहिँ अहिले नरहेको अवस्था छ। अब नगरपालिकासँग हामीले समन्वय गरिराखेका छौँ। त्यो बिल्डिङलाई अब अन्य प्रयोजनको लागि प्रयोग गर्ने भनेर नेपाल सरकारले एउटा निर्णय पनि गरिदिएको अवस्था छ। महिला मन्त्रालयलाई एउटा ब्लक जिम्मेवारी दिने भनेर निर्णय भइसकेको अवस्था छ। त्यो जिम्मेवारी हस्तान्तरण भएको अवस्था चाहिँ छैन अहिले। जस्तो सुकुम्बासीले त त्यहाँ हामी बस्न जाँदैनौँ, वैकल्पिक त्यहाँको खेतीपाती लगायतका व्यवस्था नभएसम्म त्यो भवनमा बस्न पनि जाँदैनौँ भनेर उनीहरूले भनिरहेका छन्। तर तपाईँहरूले नागरिकले तिरेको करबाट बनाइएको भवनहरू त्यत्तिकै अलपत्र त्यसरी छोड्न मिल्छ त सर? अब अलपत्र छोडेको अवस्था होइन होइन। अब त्यो उहाँहरूले जुन प्रयोजनलाई भवन बनाउने बनाइएको छ त्यो प्रयोजनमा त्यो उहाँहरूले प्रयोग गर्नलाई रेडी नभएको अवस्था भयो हुनाले नै यो सञ्चालन नभइसकेको अवस्था हो। अब यो वास्तविक लाभग्राही पहिचान भइसकेपछि भवन त प्रयोग हुन्छ नि त, अझै पनि केही समस्या छैन नि। 7 वर्ष भयो, कहिले पहिचान हुन्छ? तपाईँहरू मन्त्रालय बीचमै समन्वय गर्नुहुन्न है? अब यो पहिचान गर्ने जिम्मेवारी चाहिँ हाम्रो शहरी विकास मन्त्रालय अन्तर्गत छैन। त्यो हामीले रिक्वेस्ट गर्ने कुरा हो। गृह मन्त्रालयसँग हामीले पत्रचार पनि गरेका थियौँ। त्यो पहिचान भइसकेपछि चाहिँ अनि उहाँले स्थापित हुने अवस्था छ। तपाईँहरू मन्त्रालय बीचमा ताकेता गर्नुपर्ने हो नि। भवन बनाएको 7 वर्ष भइसक्यो, अलपत्र छन्, अझै भवनभित्रका संरचनाहरू टुटफुट हुने अवस्थामा पुगिसके, केही त टुटफुट भइसके। छिटो पहिचान गरिदिनु पर्यो अथवा त्यो भवनलाई अर्को केही प्रयोजनका लागि बनाउनु पर्यो भन्ने तपाईँहरूको बिचमा छलफल हुँदैन? हामी पहल गरिरहेका पनि अझै चाहिँ हामीले गरौँला। हामी लिखितमा फेरि पत्रकार गरेर अब छिटो पहिचान गर्नको लागि हामी पनि प्रयास गरौँला। अनि भवनको सदुपयोग कसरी गर्ने त? अब 28 करोड त्यत्तिकै खेर जान्छ कि भन्ने आम नागरिकको चिन्ता छ। यति बेला आफूले तिरेको करबाट बनाइएका 28 करोडको भवन त्यत्तिकै खेर गयो भने राज्यमा कति घाट लाग्यो राज्य कोषमा भन्नुहोस् त? अब त्यो भवन चाहिँ त्यतिकै अलपत्र भएको अवस्था नै होइन, वास्तविक त्यो सुकुम्बासीलाई नै प्रयोग गर्न दिने भन्ने विषयमा मात्रै अन्यलता भएको हो। अब त्यो पहिचान नहुनेलाई अलपत्र राख्दाखेरि झन् बिग्रिँदै जान्छ भन्ने हिसाबले नेपाल सरकारले विभिन्न नीतिमा निर्णय गरेर सहरी गरिबहरू विपन्न संस्था व्यक्तिहरूको संस्थालाई चाहिँ यो केही समयको लागि प्रयोग गर्ने निर्णय पनि भएको छ। त्यो निर्णय अनुसार चाहिँ नगरपालिकासँग एमओयू समेत भएको छ, हस्तान्तरण भएका छन्। त्यो अनुसार चाहिँ त्यो प्रयोग गर्नलाई हामीले पनि पहल गरिराखेका छौँ। अनि उहाँहरूले पनि त्यो अनुसारको अन्डरस्ट्यान्डिङमा त्यो संस्थाहरूलाई चाहिँ दिइराखेको पनि अवस्था छ। अहिले सरहरूले भिजिट पनि गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ अति विपन्न सडक मानवहरूलाई समेतको संस्थालाई चाहिँ त्यो एउटा ब्लक चाहिँ जिम्मेवारी दिएर त्यहाँ प्रयोग भइराखेको अवस्था छ। तपाईँले जो काठमाडौँकै अलपत्र भवन त काठमाडौँमा बनाउनु भएको यो अलपत्र अवस्थामै छ। देशभर यस्ता भवनहरू कति अलपत्र बनाउनु भएको छ तपाईँहरूले? बुझेन सर, विस्तार भयो। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीले सहरी विकास का सिनियर डिभिजनल इन्जिनियर मच्चाकाजी महर्जनलाई सम्पर्कमा ल्याएका थियौँ, जो राज्य कोषबाट खर्च गरिएको 28 करोड
भवनहरू यति बेला अलपत्र छ। तर सुकुम्बासीलाई राख्ने भनिएर जुन भवनहरू बनाइएको थियो तर उनीहरू हामी त्यहाँ बस्न जाँदैनौँ, हामीलाई वैकल्पिक व्यवस्था अर्थात् जीविकोपार्जन गर्नका लागि केही जग्गा पनि आवश्यकता पर्छ भनेर उनीहरूले भनिरहेका छन्। तर त्यहाँ बनाइएका जो भवनहरू छन् ती भवनहरू अलपत्र बनाइएको छ भने अन्य विभिन्न ठाउँमा मन्त्री, मुख्यमन्त्री लगायतका व्यक्तिहरूलाई, उच्च पदस्थ व्यक्तिहरूलाई भने भवन बनाइँदैछ। यो कहाँसम्मको व्यवस्था हो? सरकारले कसरी जनताले तिरेको करबाट बनाइएका भवनहरू सदुपयोग हुन्, मन्त्रालय बीचमा समन्वय होस्, बस हाम्रो खबरदारी यसकै लागि हो। अब एकैछिन विश्रामपछि पटक पटक म्याद थपिने तर कहिल्यै नबनाइने सातो बाटो हरिसिद्धि गोदावरी सडक खण्डमा स्थानीयको आन्दोलन र त्यहाँ देखिएको व्यथितिबारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।